तर प्रिन्सी नामै जादु छ साँच्चीकै भन्दाखेरि त्यो एउटा भेट एउटा कुराकानी सुरुमा कसरी भेट भयो भन्ने जानकारी म दिन्छु तपाईँलाई कसरी भेट भयो फेसबुकमा जोड्यौँ हामी उहाँले सुरुमा एउटा मैले विषयवस्तु उठाएको थिएँ उहाँलाई सहयोग गर्न मन लाग्यो होला सायद है फोन गर्नुभयो तर चिनाउनु भएन उहाँले म प्रिन्सी हो भनेर चिनाउनु भएन एकचोटि घुम्न जाने खर्च त यहाँनिर 10 दिनको लागि खाना हुनसक्छ अनि दोस्रोचोटि पनि त्यसरी फोन गर्नुभयो फेरि पनि चिनाउनु भएन मैले गेस त मैले गरेको थिइनँ तर मेघाले ठ्याक्कै चिन्यो आज चाहिँ हामी यो सङ्गम चोकमा रहेको न्यू नेपाल सोसाइटी बालाश्रममा छौँ आज चाहिँ नानु बाबुहरूलाई आफूले जति सक्छौँ त्यति थोरै सहयोग लिएर आएको छ यो प्रिन्सीको स्वर हो भनेर भनेपछि ए भनेर अब भेटेर नै सहयोग लिनुपर्छ भन्ने मेरो प्लान भयो हेर्नु है अनि मैले भने सहयोग लिनमा आउँछु तर म भेटेरै लिन्छु भने उहाँले अन्कनाएर हुन्छ भन्नुभयो अनि त्यसपछि अब थियो नि त जे भए पनि प्रिज्मा र प्रिन्सी भनेपछि त अहिलेको मोडलिङ इन्डस्ट्रीमा अथवा म्युजिक भिडियोको क्विन नै भन्छु क्या म कसैको जोडीले टप्न सकेको छैन किनकि एउटा मान्छेमा प्रतिभा मात्रै होइन धेरै कुराहरू चाहिन्छ अरे टिक्नको लागि एउटा व्यवहार एउटा सफा मन खुला हृदय त्यो प्रिज्मा र प्रिन्सीमा छ क्या एउटा घमण्ड पनि छैन एउटा बोल्ने तरिका छुट्टै छ आदर सम्मान सत्कार कसरी गर्नुपर्छ त्यो पनि सिक्नुपर्छ भेटको कुराकानी थियो अनि हामी गयौँ पैसा लिनको लागि सहयोग लिनको लागि गयौँ गइसकेपछि उहाँ आउनुभयो पहिलो भेट म सुनाउँदैछु है फेरि पहिलो भेट त्यसरी आउनुभयो उहाँसँग कुराकानी गरेँ एकछिन मैले टिकटक पनि बनाएँ एकदमै राम्रो काम गरिरहनु भएको छ समाजमा उहाँलाई एकदमै अनि पैसा पनि सहयोग पैसा पनि लिएँ अनि त्यसपछि उहाँले म मिडियामा नबोल्ने भनेर भन्नुभयो हो गर्न चाहने मान्छे कसै कसैको मिडियामा नआउँ अनुहार नदेखाउँ नाम नखुलाउँ भन्ने पनि हुन्छ सम्भवतः उहाँलाई लाग्यो होला त्यस्तो हामी अब पहिला त त्यति धेरै आउने थिएनौँ होइन अनि अब ठ्याक्कै यो एकचोटि यो आश्रममा आइसके पछाडि चाहिँ यस्तो माया लाग्छ नानी बाबुहरूको कतिखेर सक्छौ त्यतिखेर आइहाल्न मन लागिहाल्छ कि अब थियो नि त जे भए पनि प्रिज्मा र प्रिन्सी भनेपछि त अहिलेको मोडलिङ इन्डस्ट्रीमा अथवा म्युजिक भिडियोको क्विन नै भन्छु क्या म कसैको जोडीले टप्न सकेको छैन किनकि एउटा मान्छेमा प्रतिभा मात्रै होइन धेरै कुराहरू चाहिन्छ अरे टिक्नको लागि एउटा व्यवहार एउटा सफा मन खुला हृदय त्यो प्रिज्मा र प्रिन्सीमा छ क्या एउटा घमण्ड पनि छैन एउटा बोल्ने तरिका छुट्टै छ आदर सम्मान सत्कार कसरी गर्नुपर्छ त्यो पनि सिक्नुपर्छ भेटको कुराकानी थियो अनि हामी गयौँ पैसा लिनको लागि सहयोग लिनको लागि गयौँ गइसकेपछि उहाँ आउनुभयो पहिलो भेट म सुनाउँदैछु है फेरि पहिलो भेट त्यसरी आउनुभयो उहाँसँग कुराकानी गरेँ एकछिन मैले टिकटक पनि बनाएँ अनि पैसा पनि सहयोग पैसा पनि लिएँ अनि त्यसपछि उहाँले म मिडियामा नबोल्ने भनेर भन्नुभयो हो गर्न चाहने मान्छे कसै कसैको मिडियामा नआउँ अनुहार नदेखाउँ नाम नखुलाउँ भन्ने पनि हुन्छ सम्भवतः उहाँलाई लाग्यो होला त्यस्तो अब पहिला त त्यति धेरै आउने थिएनौ होइन अनि अब कुरा एकदमै छ के कुरा के छ के छ कसरी भनौँ कसरी वर्णन कसरी गरौँ काम राम्रो जस्तो सफा मन त्यस्तै राम्री हुनुहुन्छ दुई बहिनी एकदमै यस्तो नानी बाबुहरूलाई एक त यो आश्रम खोलेर बस्नुभएको जसले चाहिँ यति धेरै नानी यहाँ यो आश्रममा चाहिँ 45 नानी बाबुहरू हुनुहुन्छ उहाँहरूलाई स्याहार सुसार गरेर बस्नुभएको उहाँ जस्तो ठुलो त अब त्यस्तो गर्न त सकिँदैन होइन तर आफूले जति सक्छौँ त्यति सहयोग गर्न पाउँदा चाहिँ एकदमै धेरै भाग्यशाली ठान्दछ
वर्षौंदेखि छुटेको साथीसँग भेट भएको जस्तो महसुस हुने, हामी वर्षौंदेखि एकअर्कालाई चिन्छौँ जस्तो हुने, मैले आज गुणगान गाउन बाध्य कारण भएको छ कि यो कारण कि आज बालबालिका यी साना अवोध बालबालिका हेर्नु न उनीहरूको मुहारमा खुसी ल्याउनको लागि प्रिज्मा र प्रिन्सी सम्पूर्ण यो टिममा जतिजना जोडिनु भएको छ कति खुसी लागेको छ, म पनि धेरै खुसी भयो। अब यही नै भन्ने छैन होइन, अब यहाँको स्थिति हेरेर यहाँ नानी बाबुहरूले जुन हामी आउँदाखेरि जुन माया दिनुहुन्छ होइन, अनि उहाँहरूको त्यो एकदमै इमोसनल हुन्छौँ कि हामी यहाँ आए पछाडि चाहिँ हामीसँग त एटलिस्ट मम्मी बाबा हुनुहुन्छ होइन। गाह्रो हुन्छ किनकि जिन्दगीमा सोचेको चिजहरू कहिले पनि पुरा हुँदैन अरे कि, जुन नसोचेको हामीले नसोचेको कुरा हुन्छ। आज हामी यति प्राउडलीसँग भन्न सक्छौँ कि मलाई केही पर्दाखेरि मेरो पछाडिबाट बोल्ने बाबा र मम्मी हुनुहुन्छ, मलाई जन्मदिने हुनुहुन्छ, तर यहाँ हेर्दाखेरि कहानी ठ्याक्कै अपोजिट छ कि। कुराकानी गर्दैथ्यौँ हामी दुःख सुख, बुबा आमा हाम्रो परिवार छ, हामी खुसी छौँ, भाग्यमानी छौँ भनेर मैले जब प्रिज्मालाई सोधेँ म भावुक हुनुभयो कि एक्कासी। मनमा छोयो होला उहाँको, हामी त कति लक्की छौँ, हाम्रो साथमा परिवार छ, बुबा आमा छ, तर यी साना भाइ बहिनीको साथमा कोही छैन भनेर प्रिज्माको आँखाबाट आँसु आए। दुई वर्षदेखिको नानीहरू हुनुहुन्छ कि, अनि हामीले कति एक डेढ वर्ष भयो होला यहाँ आउन थालेको, अनि त्यहाँदेखि देखिरहेको छौँ कि दुई वर्षदेखिको नानी जो चाहिँ आमासँग भए भए दुध खाएर दुध खाने बच्चादेखि लिएर एकदम एकदम ठुलो ठुलो पनि हुनुहुन्छ नि त, अनि त्यो देख्दाखेरि चाहिँ एकदमै नै इमोसनल हुन्छ कि यहाँ आए पछाडि त। सानो चित्तको मान्छे रुनु भयो एउटा, त्यो मन चाहिँदो रहेछ क्या, यो भाइ बहिनीहरू जो गरिब छ, जसलाई हामीले गरिब भन्छौँ, जसको साथमा कपडा छैन, खानपान छैन, उनीहरूलाई हामीले गरिब भन्छौँ, तर त्यो गरिबीसँग पनि जुझ्नु, तिनीहरूको दुःख आफूले फिल गर्नु र आँखाबाट आँसु झार्नु, यसमा पनि एउटा मन चाहिँदो रहेछ। मैले देखेँ त्यो आज प्रिज्मामा देखेँ, म कन्फ्युज पनि भयो होला है, फेरि प्रिज्मा प्रिन्सी दिदी बहिनी भनेर कन्फ्युजन भयो होला मलाई, त्यो थाहा छैन फेरि ठ्याक्कै। कस्तो एकदमै कस्तो यहाँ आएर होइन होइन, म एकदम म रुदिनँ भनेर आएको थिएँ, म कस्तो गाह्रो भइहाल्छ कि यहाँ आउने बित्तिकै। म त एकदम निशब्द, म सक्दै सक्दिनँ, त्यही म चाहिँ एकदम स्ट्रङ हुन खोज्छु, तर त्यही हो अब यस्तो देख्दाखेरि। हुन त यहाँ बाबुहरू पनि एकदम देखिन्छ होइन, एकदम खुसीले बस्नुभएको छ यहाँ, जसले उहाँहरूलाई स्याहार सुसार गरिरहनु भएको छ, हामीलाई जसरी हाम्रो मम बाबाले केयर गर्नुहुन्छ, जसरी हाम्रो पछाडि उभिदिनु भएको छ, उहाँहरूलाई चाहिँ यहाँ जो स्याहार सुसार गरेर बसिरहनु भएको छ, जसले यो हेरिरहनु भएको छ संस्था, उहाँहरूले चाहिँ एउटा पेरेन्ट्सले दिने जत्तिकै नै केयर र रेस्पोन्सिबिलिटी देखाइरहनु भएको छ कि। एकदमै निकै राम्री हुनुहुन्छ, निकै राम्रो काम, निकै राम्रो बानी, निकै राम्रो आदर गर्ने मन, त्यो सानो सफा स्वच्छ मनलाई कसैको नजर नलागोस्। अहिलेसम्म एकदमै धेरै माया पाएको छौँ हामीले, अनि यही मायाकै कारणले पनि हामीले यहाँ आएर गर्न सक्ने चाहिँ आँट गरेको छौँ भनौँ। अनि यो चाहिँ हाम्रो यो बालाश्रम चाहिँ हाम्रो बानेश्वरको सङ्गम चोकमा रहेको छ, हाम्रो भिडियोमा नम्बर पनि राखिदिनु राखिएको छ, एकचोटि यहाँ आएर हेरिदिनु होला। बच्चाहरूलाई सकेसम्म आफूले कति सक्नुहुन्छ, यति धेरै नै गर्नु पर्दैन, आफूले जति सक्नुहुन्छ, हजुरहरूको एकचोटि घुम्न जाने खर्च त यहाँनिर 10 दिनको लागि खाना हुनसक्छ, त्यही भएर पनि आफूले सकेको एकचोटि यहाँ आएर एकचोटि सहयोग गरिदिनु होला। आज अङ्कितले खिच्नु भयो, म गएँ, बोल्यौँ, कुराकानी गऱ्यौँ, रमाइलो भयो, यही नै त हो एउटा भेट, रमाइलो भेट, सामाजिक कार्य एकै ठाउँ गरौँ सबैजना मिलेर। हजुर, त्यही नै भयो होइन, अब यहाँ सानो नानु बाबुहरू हुनुहुन्छ, त्यही भएर अब उहाँहरूलाई अब केही त्यस्तो धेरै त ल्याइदिनु पर्दैन, एउटा सानो ठुलो मन मात्रै हजुरहरूले बोकेर आउँदा हुन्छ, धेरै खाद्यान्न बोकेर पनि आउनु पर्दैन, आफूले जति सक्नुहुन्छ, हजुरहरू एकजनाले सबैजनालाई पुर्याउनुपर्छ भन्ने छैन, एकजनालाई मात्र पुग्ने ल्याइदिनु भयो भने नि यो संस्थाको लागि धेरै नै ठुलो कुरा हुनेछ, त्यही भएर एकचोटि आइदिनुहोस्, हेरिदिनुहोस् होइन, बाबु नानुहरू एकदमै अनुशासित हुनुहुन्छ, यहाँ जसले उहाँहरूलाई स्याहार सुसार गर्नुभएको छ एकदमै अनुशासित
आश्वासन दिएर राख्नु भएको छ हैन एकदमै अनुशासित बच्चा एकदमै मायालाग्दो बच्चाहरू हुनुहुन्छ आएर जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु फेरि सहकार्य गरौँला प्रिज्मा प्रिन्सी हामी मैले भनेको छु सुन्तलीको घरको कुराकानी गरेको छु उहाँलाई सुन्तलीको कुराकानी पनि राखे उहाँले पनि हुन्छ भन्नुभएको छ तपाईँको राम्रो कामको लागि सफलताको शुभकामना अगाडि बढ्नु धेरै नाम कमाउनु यहाँ चाहिँ हामी आज फर्स्ट टाइमै आएको तर हामी अरू ठाउँ चाहिँ गइरहेको हुन्थ्यौँ आज चाहिँ हामीलाई ठ्याक्क प्रिज्मा प्रिन्सीले भन्नुभयो कि एउटा राम्रो काम गरौँ सँगै भनेर त्यही भएर हामी आज आएको यहाँ फर्स्ट टाइम एकदमै हजुर खुसी लागिरहेको छ भनौँ यहाँ आउँदा खुसी लाग्यो त्यसो एकदमै खुसी लागिरहेको छ आफ्नो बाला पनि सम्झिनु भयो भाइ हजुर सम्झ्यौँ हाम्रो सानो हुँदाखेरि हजुर एकछिन दिदी अहिले हुन्छ हामी गर्नेछौँ कस्तो लाग्छ यहाँ आइसकेपछि एउटा छुट्टी भाइ फिल के आउँछ तपाईँलाई हजुर एकदम यहाँको भाइ बहिनीहरू आज हामीले भेट्यौँ एकदमै खुसी लाग्यो उहाँहरू एकदमै वेलकमिङ सबैजना एकदमै हाँसेर कुरा गर्दै हुनुहुन्थ्यो हामीलाई पनि देख्नु भएको रहेछ कहिलेकाहीँ भिडियोमा अनि टिकटकहरूतिर अनि उहाँहरूसँग कुरा गरेर एकदमै खुसी लाग्यो अनि कति धेरैजना हुनुहुँदो रहेछ यहाँ अनि यहाँसँग यसरी बस्नु भएको रहेछ अनि माया पनि धेरै नै लाग्यो यहाँ आएपछि अनि कस्तो अलिकति कस्तो माया लाग्यो एकदमै धेरै हजुर Thank you.